जय मसी। हामीलाई युट्युबमा धेरै माया गरेर परमेश्वरको वचनलाई साथै हामीलाई माया गर्नुहुने सम्पूर्ण प्रति हार्दिक धन्यवाद भन्न चाहन्छु। आज 1,00,000 सब्सक्राइबर पुगेको अवसरमा युट्युबले यो पठाइदिएको छ। हामी यसलाई खोल्नेछौँ है। परमेश्वरले तपाईहरु सबैलाई आशीष दिनुभएको होस्। यसलाई अनबक्सिङ गरौँ ल। यो के हुँदो रहेछ थाहा छैन। अब जस हेर्दैछु। अब तपाईहरुको मायाको लागि र परमेश्वरलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु है त। हालेलुया। येशू जिउँदो हुनुहुन्छ है। कतिले धेरै गाली गर्ने च्यानल पनि भयो। धेरैले गाली गरे पनि लास्टमा एकजनाले भन्दै हुन्थ्यो धेरैले ढुङ्गा हान्यो भने टिप्नु अरे क्या, पछि घर लाउन चाहिन्छ अरे। हालेलुया। त्यसैले यो यस्तो आरहेछ है। रिकगनाइज यो टिम भनेर। अनि यहाँ यस्तो आएको रहेछ। यो एउटा यो के हो, यो सर्टिफिकेट पनि आछ क्या हो। 100,000 सब्सक्राइब है। यसको आएको रहेछ। प्रभुलाई महिमा होस्। सबैलाई धन्यवाद। एकदम तपाईहरुलाई एकदम धन्यवाद भन्न चाहन्छु। 1,00,000 सब्सक्राइबर भएकोमा युट्युबले पठाएको छ। तपाईहरुलाई धन्यवाद है। प्रभुले धेरै आशीष दिनुभएको होस्। वाओ, दिस इज awesome। ओके हालेलुया। यो चाहिँ छ। अनि यसमा चाहिँ बिहाइन्ड द सिनमा यो कतिपटक हामी पछाडिपट्ट अगाडि देखिने वक्ता भए तापनि एडिटिङ गर्ने, क्यामेरामा हुने सबैलाई म धन्यवाद भन्न चाहन्छु। विशेष गरेर एडिटिङमा धेरै समय दिने हाम्रो सहायक पास्टर मन्जिल श्रेष्ठलाई धन्यवाद। अनि अरू जति छन्, जतिले पनि ध्यान दिएका छन्, मेहनत गरेका छन्, सबैलाई धन्यवाद भन्न चाहन्छु। प्रभुले धेरै इनाम दिउन्। र यो यतिसम्म आउनलाई सहयोग गर्नुभएकोमा धेरै धन्यवाद। अझै माया गर्दै गर्नु होला। र फेरि हामी यस्तै प्रगति गर्दै गर्नेछौँ। हालेलुया। आमेन। येशूको जय होस्। तपाईँ सबैको भलो होस्। हालेलुया। ल, धन्यवाद।